कृषि मजदुरहरू तिन तिन चार चार पुस्तादेखि जन्मेदेखि नमरौँजेलसम्म कृषि मजदुरको रूपमा रहिरहन्छ। पुस्तौ पुस्ता एउटै किसानको घरमा मजदुरी गरेर बसेको, तर उनको आइडेन्टिफिकेसन पनि हुँदैन, उसको इन्सुरेन्स पनि हुँदैन, उसको पेन्सन पट्टाको कुरा पनि हुँदैन। त्यसैले अब कृषि मजदुरहरूलाई पनि श्रमिकको दायरामा ल्याउने र तिनीहरूकोलाई पनि अन्य श्रमिक सरहको सुविधाको व्यवस्था कसरी गर्ने? सबैको सबैभन्दा राम्रो रातोपाटी.com